pork fry हुँदैछ focus है मजासँगले फ्राई हुँदैछ रातो रातो देखिरहेछ मलाई चाहिँ फेरि पोर्क यसरी नै फ्राई गरेको मन पर्छ क्या रातो रातो हुने गरी सुक्खा टाइपले टमाटर लगायो भने एकदमै थोरै लगाएको मात्र है यो एकदमै मिठो देखिरहेछ ल अहिले एकछिन मुकबाङ भिडियो गर्ने बेलामा फेरि भेट्यौँ यो चाहिँ जस्ट पोर्क देखाउन मात्र फिल्म गरेको बाई guys, welcome back to my YouTube channel. आज चाहिँ मैले धेरै महिना पछाडी मुकबाङ भिडियो फिल्म गर्दैछु अनि आई थिंक मैले यो घरमा शिफ्ट भएदेखि मुभ भएदेखि मुकबाङ भिडियो फिल्म नै गरेको थिएन रहेछ अहिले सम्झिँदाखेरि जुन जुलाईमा मुभ भएको अगस्त सेप्टेम्बर अक्टोबर पनि सकिन लागिसक्यो 3 महिना 3.5 महिना भइसक्छ र आज चाहिँ तपाईहरुले के अलिकति टिल्टर देखियो त मी फिक्स दिस र तपाईहरुले टाइटल हेरेर थाहा पाइसक्नु भएको छ आज चाहिँ मैले नेपाली दाल भात मुकबाङ लिएर आएको छु यो मुकबाङ चाहिँ गर्छु भनेको धेरै भइसकेको थियो र आज चाहिँ मसँग छ यहाँनेर छ भात भइहाल्यो रायोको साग अनि यहाँनेर छ पोर्क फ्राइड पोर्क करी ला कस्तो कालो देखेको अलिकति उपेर देखाइदिउँ यो चाहिँ अलिकति कालो कालो देखेको छ तर डढेको छैन बडी फ्राई भएको होला र यहाँनेर छ कालो दाल आइ झन्डै पोक्यो छ कालो दाल तातो छ दाल अनि यहाँनेर छ टमाटरको अचार भइहाल्यो यो अनि यहाँ छ डल्ले खोर्सानी अकबरे खोर्सानी हामी सबैको फेभरेट अरु थोक पिरो खान नसके नि यो चाहिँ म खान सक्छु खानु नै सक्छु छैन तर खान्छु भनौँ न ल अब चाहिँ सुरु गरौँ मैले हात साथ धोएर बसिसकेको हो अब दाल हाल्छु के हो पोखे मसु हाल्छु अचार पनि हालौँ यो फिल्म सेटअप पनि एकदमै नयाँ भएर के गर्ने अलिकति यो माथि गरेर खानुपर्छ ल अब चाहिँ खानुलाई एकदमै रेडी एकचोटि म देखाइदिन्छु मेरो प्लेट हेर्नुहोस् लुक्स यम्मी खाने मार्छ मारिसमा चाहिँ कफी खाँदैछ ल अब चाहिँ मैले खाएँ ए चाँदनी धेरै नबोलिकन खाउन भनेर मलाई मेरो एकजना बडीले भन्नुभएको छ कि बडीको विश फुलफिल ल अरे वाह न सर टिस्यु पेपर चला बसो क्यामेरा धेरै टाढो भयो क्या अकबरे टोकौँ है त दामी Chala and boso. अचार पनि खाम
दामी भएछ आज pork with Tamatarko achchar. केही न केहीले छेकिराखेको हुने क्या मुकबाङ भिडियो बनाउन नपाएको पनि मैले एकदमै बेसी भएको थियो किनकि बिजी भएँ कहिले यता गइरहेको थिएँ कहिले उता गइरहेको थिएँ अब चाहिँ बनाउन ट्राई गर्दैछु फेरि back to making mukbang videos. पोर्क चाहिँ यस्तै सुक्खा फ्राई मिठो लाग्छ क्या अलिकति खाना थपेर आए मिठो भयो के अझै खाऊ खाऊ लाग्ने गरी साग
अलिकति साग पनि लिएर आएको फेरि अचार फेरि आउँदै गयो माई गुडनेस धेरै भयो अब चाहिँ ल मैले सबै खाइसकेँ र आजको मुकबाङ भिडियोको लागि यति नै हो तपाईहरुलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक एन्ड शेयर गरिदिनुस् होला यो भिडियोलाई अनि मेरो च्यानललाई युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस् होला यति नै हो आजको लागि थ्यांक यू सो मच फर वाचिङ हेर्दिनु भएकोमा धेरै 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 धन्यवाद एन्ड आई विल सी यू गाइज इन माई नेक्स्ट मुकबाङ भिडियो बाइ